राजदूतावास मलेसियाको नियमित साप्ताहिक फेसबुक पेज कार्यक्रममा सदाको शुक्रबार चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। यस हप्ताभरिका राजदूतावासका विभिन्न सूचना तथा जानकारी र यहाँहरूका सुझाव जिज्ञासा तथा गुनासाहरूलाई सम्बोधन गर्ने गरी म श्रम सहचारी प्रकाश पन्थी यहाँ उपस्थित भइसकेको छु र मलेसियामा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हाम्रो फेसबुक लाइभमा जोडिन आउनुभएका यहाँहरू सम्पूर्णलाई म नेपाली राजदूतावास मलेसिया र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सधैँको शुक्रबार जस्तै आज पनि हामी हाम्रो राजदूतावासको ठेगानाबाट यहाँहरू कार्यक्रम सुरु गर्न चाहन्छौँ र हाम्रो दूतावासको ठेगाना रहेको छ विजमा प्याराडाइज लेभल 139। यसको मतलब हाम्रो बिल्डिङको पहिलो तला, तेस्रो तला र 9औं तलामा हाम्रो कार्यालय रहेको छ र यो नम्बर 63 जलान अम्पाङ 50450 क्वालालम्पुर यो ठेगाना भयो भने यहाँहरू नेपाली राजदूतावाससम्म आइपुग्नुहुन्छ र यही ठेगानाको आधारमा यहाँहरू दूतावासमा आउँदा ग्र्याब गरेर अथवा दूतावासमा अन्य हिसाबले दूतावासमा आउन सक्नुहुन्छ र यसपछि यहाँहरूले दूतावासमा सम्पर्क गर्ने टेलिफोन नम्बरहरू हामी प्रत्येक हप्ता भन्ने गर्छौँ र सोही क्रम मैले आज पनि जारी राखेको छु र हाम्रो टेलिफोन नम्बर रहेको छ 03-20-20-18-98 र 03-20-20-18-99। त्यसै गरी हाम्रो श्रम शाखाको नम्बर रहेको छ 03-20-20-1901 र हाम्रो फ्याक्स नम्बर रहेको छ 03-20-20-18-94 र यसै गरी हाम्रो हटलाइन नम्बर छ एउटा मोबाइल नम्बर जसमा व्हाट्सएपको समेत सुविधा हुने गरी हामीले उपलब्ध गराएका छौँ र हाम्रो व्हाट्सएप नम्बर यहाँहरू धेरैलाई थाहा छ र आजै मात्र जोडिन आउनुभएका साथीहरूलाई म हाम्रो व्हाट्सएप नम्बरको पनि जानकारी गराउन चाहन्छु। हाम्रो हटलाइन नम्बर छ 01624727777 र पुनः एकचोटि दोहोऱ्याउन चाहे 01624727777 र यो हटलाइन नम्बर भनेको यस्तो इमर्जेन्सी नम्बर हो। यहाँहरूले असाध्यै इमर्जेन्सी परेको बेला यस हटलाइन नम्बरमा सम्पर्क गर्नुहोला र अन्य सामान्य जानकारीको लागि ल्यान्डलाइन नम्बर नै प्रयोग गरिदिनु हुन म अनुरोध गर्दछु, किनकि हटलाइन नम्बरमा कुनै इमर्जेन्सी केस परेको साथीहरूले सम्पर्क गर्न खोज्दा हटलाइन नम्बर व्यस्त भयो भने उक्त इमर्जेन्सी परेको अवस्थामा हामीले उहाँलाई चाहिँ सहयोग गर्न नसकिरहेको हुन सक्छौँ। त्यही भएर मलाई आशा छ यहाँहरूले हटलाइन नम्बरको प्रयोग यसको मर्म अनुसार नै गरिदिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र हाम्रो दूतावासमा विभिन्न शाखाहरू यहाँहरूलाई हामीले विगतका हप्ताहरूमा पनि जानकारी गराउँछौँ। हाम्रो पहिलो तलामा सामान्य जानकारी, सोधपुछ र विभिन्न अन्य शाखामा आउँदा टोकन लिने ठाउँ गएको छ र पासपोर्टको फारम भर्ने काम पनि हाम्रो पहिलो तलामा हुन्छ। त्यसै गरी तेस्रो तलामा पासपोर्ट र कन्सुलर, जेल डिटेन्सन र लेबर सेक्सन गरेर तीनटा कार्यकक्षहरू रहेका छन्। यसमा यहाँहरूले पासपोर्ट बनाउने, कन्सुलर सेवा लिने र जेल डिटेन्सन सम्बन्धी जानकारी र त्यसको अफिसियल डकुमेन्टहरू तयार गर्ने र अर्को श्रम शाखा छ, यहाँ श्रम सम्बन्धी गुनासाहरूको सुनवाई गर्ने, कम्पनीहरूसँग समन्वय गर्ने, त्यो चाहिँ हामी श्रम शाखाबाट गर्छौँ। र त्यसै गरी हाम्रो 9औं तलामा प्रशासन शाखा रहेको छ र प्रशासन शाखाले विशेष गरी डेथ बडीहरू र कम्पनसेसनको काम पनि गर्छ र साथै राजदूतावासको दैनिक प्रशासन सञ्चालन गर्ने क्रियाकलापहरूमा प्रशासन शाखा संलग्न रहेको हुन्छ। त्यसै गरी हाम्रो लेखा शाखा जुन आर्थिक प्रशासन शाखा छ यो पनि 9औं तलामा छ। त्यसै गरी महामहिम राजदूतज्यूको कार्यकक्ष र हाम्रो डिसिएम साहबको कार्यकक्ष पनि हाम्रो 9औं तलामा रहेको छ। अब मैले यहाँहरूलाई पासपोर्टको सामान्य जानकारी गराएँ। यहाँहरूले पासपोर्टको फर्म भर्नुभएको छ र पासपोर्ट कहिले आउँछ भन्ने जिज्ञासा राख्नुभएको छ भने 10 नोभेम्बर 10सम्म पासपोर्टको फर्म एप्लाई गरेको साथीहरूको पासपोर्ट आइपुगेको छ। जम्मा 416 थान पासपोर्टहरू हामीलाई
उपलब्ध भएका छन्। हामीले हाम्रो फेसबुक पेजमा पासपोर्ट प्राप्त भएका साथीहरूको विवरण राखेका छौँ। आफ्नो विवरणलाई एकचोटि चेक गरेर यहाँहरू आइदिनुहोला। र त्यसै गरी अब यो अहिले पछिल्लो समयमा असाध्यै साथीहरूलाई जिज्ञासा लागेको विषय रिहायरिङ भन्ने जुन यहाँहरूले सुन्नु भएको छ। जो साथीहरू इलिगल रूप भएर अवैधानिक भएर मलेसियामा बसोबास गर्दै आइरहनु भएको छ, उहाँहरूको हकमा यो एउटा सुनौलो अवसरको रूपमा पनि लिन सकिन्छ। किनकि अब यहाँहरू यसको माध्यमबाट वैधानिक बनेर मलेसियामा कामकाज गर्न पाउनुहुन्छ। र यसमा के छ भने 2020 को डिसेम्बरसम्म इलिगल हुनेको हकमा पनि यो लागू हुनेछ भनेर यहाँको सरकारले सूचना गरेको छ। र यसो भन्दैमा फेरि मैले यहाँहरूलाई के अनुरोध गरेँ भने यसैको लागि यहाँहरू कोही पनि इलिगल नभइदिनु होला। जो साथीहरू वैधानिक रूपमा काम गरिरहनु भएको छ ती साथीहरूको हकमा यो व्यवस्था लागू हुने छैन। जो साथीहरूले अहिले वैधानिक रूपमा भिसा सहित कम्पनीको करार बमोजिम काम गरिरहनु भएको छ ती साथीहरूले आफ्नै कामलाई निरन्तरता दिनुहोला। र जो साथीहरू अवैधानिक भएर मलेसियामा कामकाज गरिरहनु भएको छ त्यस्ता साथीहरूले यो रिहायरिङको प्रोसेसतिर पनि अलिकति ध्यान दिनुहोला। त्यसलाई रिक्यालिब्रेसन पनि भनेको छ। अब यो कुन कुन क्षेत्रमा छ भनेपछि 4वटा क्षेत्रमा यहाँको सरकारले रिहायरिङ गर्ने निर्णय गरेको छ, जसमा म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन, एग्रिकल्चर र प्लान्टेसन र सेक्युरिटी सेक्टरमा काम गर्ने साथीहरूको हकमा यो व्यवस्था लागू भएको छैन। यहाँहरूलाई पनि म यो विषय क्लियर गर्न चाहेँ। जम्मा 4वटा क्षेत्र म फेरि दोहोऱ्याएँ। म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन, प्लान्टेसन र एग्रिकल्चर यी 4वटा क्षेत्रमा मात्रै रिहायरिङको व्यवस्था गरेको छ। अब यो 4वटा सेक्टरमा गरेको व्यवस्था मैले अघि नै भने 2020 को डिसेम्बरसम्म इलिगल हुनेकोहरूको हकमा यो लागू हुन्छ। तर यसैको कारणले कोही पनि इलिगल नभइदिनु होला र अहिले वैधानिक रूपमा काम गरिरहेको कम्पनी छाडेर अन्यत्र जाने काम पनि यहाँहरू नगर्नु होला। यो मैले भने। अब यसको लागि लागतको कुरा हामीलाई प्राप्त जानकारी अनुसार यहाँहरूको निवेदन शुल्क 500 रिङ्गिट र कम्पाउन्ड शुल्क 1500 गरेर 2000 रिङ्गिट लाग्ने भन्ने जानकारी छ। यो सबै रोजगारदाता जसले यहाँहरूलाई कम्पनीमा रिहायरिङ गरेर लान्छ सोही रोजगारदाताले नै बेहोर्ने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र यहाँहरू जो रिहायरिङको माध्यमबाट कम्पनीमा काम गर्न वैधानिक भएर काम गर्न इच्छा गर्नुभएको छ यहाँहरूले रोजगारदाताहरूसँग सम्पर्क गरेर जानुपर्ने हुन्छ। र यस सम्बन्धी विस्तृत विवरण हामीलाई प्राप्त भएको छैन। र विस्तृत विवरण र विस्तृत यसको प्रक्रिया प्राप्त भइसकेपछि हामीहरूले यसै गरी यहाँहरूलाई पुनः जानकारी गराउनेछौँ। अहिलेसम्म यहाँको सरकारले दिएको जानकारी अनुसार हामीलाई प्राप्त सूचनाको आधारमा हामीले यति कुराहरू यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। अब जो साथीहरू घर फर्किन चाहनुहुन्छ इलिगल भएर बस्नु भएको छ त्यसको हकमा के हुन्छ भन्ने पनि गुनासो यहाँहरूको चासो होला। र त्यो सम्बन्धमा अहिलेसम्म यहाँको सरकारले कुनै क्लियर गरेको छैन। घर जानेको हकमा इलिगल भएको मानिस घर जाने नेपाल फर्किने हकमा के गर्ने भन्ने व्यवस्था अहिलेसम्म क्लियर नभएको भएर त्यो सूचना प्राप्त भएपछि मात्रै हामीले यहाँलाई जानकारी गराउने छौँ। अब धेरै साथीहरूको चिन्ता र चासोको बीच इमिग्रेसन कहिले खुल्छ, चेकआउट मेमो बनाएर घर जान कहिले पाइन्छ भन्ने छ। मैले यहाँहरूलाई अब पुनः अनुरोध गर्न चाहे मलेसिया सरकारले यहाँको विभिन्न राज्यहरूमा डिसेम्बर 6 सम्म लकडाउन गरेको छ र डिसेम्बर 6 सम्म इमिग्रेसनहरू टेम्पोररी क्लोज हुने भन्ने इमिग्रेसन विभागको वेबसाइटमै उल्लेख गरेको छ। सोही सूचनालाई आधार मानेर अहिले मलेसियाका इमिग्रेसनहरू लगभग सबै इमिग्रेसनहरू बन्द रहेका छन् र जति बेलासम्म इमिग्रेसनहरू बन्द रहन्छन् त्यति बेलासम्म कम्पनीहरूले चेकआउट मेमो निकाल्न सक्ने सम्भावना देखिँदैन। त्यो भएर त्यो समयसम्म यहाँहरूले धैर्य गरिदिनु होला। अब हेरौँ लामो समयसम्म यसै गरी चेकआउट मेमोकै समस्या
रहेको खण्डमा यहाँको सरकारले पनि केही न केही उपाय अपनाउला। अब हामी डिसेम्बर 6 सम्म पर्खर हेरेकै स्थितिमा छौँ। यही सूचना मैले साथीहरूलाई जानकारी गराउन चाहेँ। अब त्यसै गरी अब नेपालबाट मलेसिया आउने विषय पनि साथीहरूको धेरै पटक चासोको विषय बन्छ र नेपालबाटै पनि साथीहरूले फोन गरेर सोधिरहनुहुन्छ। नेपालबाट मलेसिया आउनको लागि नेपाल सरकारले कुनै रोक लगाएको छैन र मलेसिया सरकारले वैदेशिक रोजगारीको लागि विदेशी श्रमिकहरू ल्याउन यस लकडाउन र कोभिडको कारणले रोक लगाएको हुँदा अहिले नेपालबाट मलेसिया आउने सम्भावना अत्यन्तै न्यून छ। तर अब यस्तो अवस्थामा सम्भावना छ कि कम्पनीले यहाँको इमिग्रेसनबाट एप्रुभल लिएर, कुनै पनि कामदारको एप्रुभल लिएर कम्पनीले सारा खर्चहरू बेहोर्ने गरी कम्पनीले त्यसको जिम्मा लिन्छ भने नेपालबाट मलेसिया आउने सम्भावनाको ढोका खुलै छ। तर त्यति धेरै खर्च बेहोर्ने गरेर कम्पनीहरू ल्याउन तयार पनि छैनन् र अर्कोतिर यहाँको इमिग्रेसनले अहिलेको यो लकडाउनको अवस्थामा एप्रुभल दिन सकिरहेको अवस्था पनि छैन। त्यही भएर जो साथीहरू नेपालमा हुनुहुन्छ, छुट्टीमा जानुभएको छ, उहाँ साथीहरूलाई तत्काल मलेसिया आउने सम्भावना नरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। यति भइसकेपछि अब सामान्यतया घर नेपाल फर्कनको लागि के डकुमेन्ट आवश्यक पर्छ भन्ने विषय मैले फेरि दोहोऱ्याउन चाहेँ, किनकि पटक पटक हाम्रा साथीहरू एयरपोर्टमा जाने अनि एयरपोर्टमा गएर अलपत्र परेर राति एमएससीमा दूतावासमा फोन गर्ने र हामीले दूतावासले रातारात गएर साथीहरूलाई उद्धार गर्नुपर्ने अवस्था आएको छ। किनभने यो जटिल अवस्था हो, यो अवस्था अबका दिनमा नदोहोरियोस् भनेर म कामना गर्न चाहन्छु र पुनः एकचोटि नेपाल फर्कनको लागि कुन कुन कागजातहरू आवश्यक छ भन्ने विषय म यहाँहरूलाई क्लियर गर्न चाहन्छु। जस्तो सबभन्दा पहिला जो साथीहरू करार अवधि सकेर र भिसा सकेर नेपाल फर्कन चाहनुभएको छ, उहाँहरूको हकमा यहाँको अध्यागमन विभागबाट जारी गरिएको चेकआउट मेमो भन्छ, जुन बहिर्गमन अनुमति पत्रको रूपमा लिन्छ, त्यो अनिवार्य चाहिन्छ र त्यो बहिर्गमन अनुमति पत्र कम्पनीले इमिग्रेसनमा सम्पर्क गरेर यहाँहरूको पासपोर्ट सँगसँगै लगेर इमिग्रेसनमा गइसकेपछि इमिग्रेसनले निश्चित शुल्क लिएर चेकआउट मेमो जारी गर्छ। त्यसैगरी चेकआउट मेमोसँगै यहाँहरूलाई एयर टिकट, फ्लाइट टिकट, यसको मतलब हवाई टिकट जरुरी भयो। अब यी दुईटा कागजात भइसकेपछि यहाँहरूलाई अर्को जरुरी कागज भनेको के हो भने कोभिड टेस्ट, PCR टेस्टको रिपोर्ट जुन नेगेटिभ हुनु पर्यो, त्यो पनि 3 दिनभित्रको हुनु पर्यो। यहाँहरू नेपाल उड्नुभन्दा 72 घण्टाभित्रको रिपोर्ट मात्रै मान्य हुन्छ र जो साथीहरू 72 घण्टाभित्रको रिपोर्ट लिएर एयरपोर्टमा जान सक्नुहुन्न उहाँहरूलाई प्लेनमा चढाउँदैन, सामान्य भाषामा भन्नुपर्दा। र त्यसपछिको अर्को कागज हो CCMC फर्म भन्छ, जुन नेपाल सरकारले यहाँहरू नेपालमा गइसकेपछि कोभिडको कारणले कुन ठाउँमा बस्नुहुन्छ र कुन अवस्थामा रहनुहुन्छ भन्ने कुरा ट्र्याकिङ गर्नको लागि तयार गरेको एउटा फर्म छ, जुन अनलाइन पनि भर्न सकिन्छ, अफलाइन पनि भर्न सकिन्छ। अनलाइन भर्ने साथीहरूले अनलाइनको माध्यमबाट भरेर त्यसलाई स्क्रिनशट गरेर त्यो स्क्रिनशट नेपालको एयरपोर्टमा देखाउने र अफलाइनबाट भर्ने साथीहरूले अफलाइनको माध्यमबाट भरेर अफलाइन पेपर जुन छ त्यसलाई नेपालको एयरपोर्टमा देखाउनु पर्ने हुन्छ, जुन नेपाल सरकारको रेकर्डको लागि अनिवार्य छ। यी 4वटा कागज मैले फेरि भने चेकआउट मेमो, हवाई टिकट, कोभिड नेगेटिभ रिपोर्ट, PCR रिपोर्ट 3 दिनभित्रको र CCMC फर्म, यी चाहिँ 4वटा अत्यावश्यक कुराहरू। अब जो साथीहरू विदामा जान चाहनुहुन्छ, विदामा जाने साथीहरूको हकमा कम्पनीले विदाको चिठी जारी गरिदियो भने चेकआउट मेमोको काम त्यसैले गर्छ। चेकआउट मेमोको सट्टा विदाको चिठी भयो भने पनि यहाँहरू एयरपोर्टबाट एक्जिट हुन सक्नुहुन्छ र त्यस बाहेकका 3टा डकुमेन्ट हवाई टिकट, CCMC फर्म र कोभिड टेस्टको रिपोर्ट त चाहियो नै। यति भएपछि
घर जाँदा एयरपोर्टमा गएर फर्किने, एयरपोर्टमा दुःख पाउने, झन्झट हुने सम्भावना हुँदैन। यो साथीहरूले पुनः स्मरण गर्नुहोला। अब म सरसर्ती एकपटक यहाँहरूका कमेन्टतिर ध्यान दिएँ। पासपोर्ट रिन्यू गर्न छ, ओरिजिनल नागरिकता आवश्यक छ कि छैन भनेर रेबुन अधिकारी खत्रीले लेख्नु भएको छ। पासपोर्ट रिन्यू गर्नको लागि पुरानो पासपोर्टको कपी ल्याउनुहोस् र त्यसै गरी नागरिकताको फोटोकपी। अहिले लकडाउनको अवस्था छ, यहाँहरूसँग ओरिजिनल नागरिकता नहुन सक्छ। नागरिकताको प्रमाणित फोटोकपी र पासपोर्टको कपी भयो भने यहाँहरूले आफ्नो राहदानी नवीकरण गर्न सक्नुहुन्छ। मैले यो कुरा क्लियर गरेँ। छुट्टीमा जानेको हकमा के छ भन्नुभएको छ साथीहरूले। मैले अघि नै भनिसकेँ, कम्पनीले बिदाको चिठी बनाइदियो भने जान सकिन्छ र फर्कने कुराको लागि यसै भन्न सकिने अवस्था छैन। लकडाउन कतिसम्म जान्छ र यहाँको सरकारले कहिलेसम्म विदेशी कामदारहरूलाई मलेसिया आउन अनुमति दिँदैन, त्यो अवस्था हेरेर मात्रै भन्न सकिन्छ। नोभेम्बर 4 तारिकमा एप्लाई गरेको पासपोर्ट आयो भन्नुहुन्छ सागर गिरीले। मैले अघि नै भनिसकेँ, नोभेम्बर 10 सम्म एप्लाई गरेको पासपोर्टहरू आइसकेको छ। यहाँले आफ्नो नाम भेरिफाई गरेर आउनुहोला। मैले सरसर्ती हेर्दैछु, यहाँहरूका कमेन्टहरू दोहोरिएका छन् र मैले धेरै कुराहरू भनिसकेको विषयहरू कमेन्टमा परेका छन्। नेपाल जान के कागज चाहिन्छ भनेर बोहरा दलबहादुरले भन्नुभयो। मैले અહીં दोहोऱ्याएरै भनिसकेको छु 4वटा कागजात भनेर। भरतबहादुर सुनवार भन्ने साथीले हामी लगायत 5 जनाले कम्पनीले निकालिदिएको छ, हामीसँग पासपोर्ट छैन सर, हाम्रो कम्पनी मेरी फेयर चेयर सिस्टम हो, हामी एम्बेसीमा आउन चाहन्छौँ, मिल्छ मिल्दैन भन्नुभएको छ। तपाईहरु एम्बेसीमा आउन अवश्य चाहनुहुन्छ, सायद तपाईहरुकै विषय होला। हिजो मात्रै कम्पनीसँग कुरा गरिसक्नु भएको छ हाम्रो सरले। तपाईहरुको विषयमा केही सुनुवाई पक्कै हुँदैछ। सुभाष भट्टराई भन्ने साथीले निकै राम्रो कुराको जिज्ञासा राख्नुभएको छ। सर, इमिग्रेसन बन्द हुँदा फ्लाइट खुल्छ र भन्नुभएको छ। नेपालमा जाने फ्लाइटहरू बन्द भएका छैनन् र बिदाको चिठी बनाएर र पहिले नै चेकआउट मेमो निकालेका साथीहरूलाई नेपाल जानका लागि फ्लाइटहरू रेगुलर रूपमा चलिरहेको जानकारी गराउन चाहन्छु। बिना चेकआउट मेमो नेपाल फर्कन सकिन्छ कि सकिँदैन भन्नुभएको छ। मैले अघि नै भने दुईटा कागज अनिवार्य, या त कम्पनीको बिदाको चिठी या चेकआउट मेमो, यी दुईटा कागज मध्ये एउटा कागज अनिवार्य हुन्छ, चाहिन्छ। र जुन साथीहरूको भिसा बाँकी छ त्यस्ता साथीहरूको हकमा बिदाको चिठी भए पनि हुन्छ, र जुन साथीहरूको करार र भिसा दुईटै सकियो त्यस्तो साथीहरूको हकमा चेकआउट मेमो अनिवार्य चाहिन्छ। भोइस सानो भयो भन्नुभएको छ। म त चिच्चाएरै बोलिरहेको छु। अब यहाँहरूले सुन्नु भएको छैन भने म क्षमा प्रार्थी छु। म चाहिँ चिच्चाएर बोलिरहेको अवस्था छ। जन्ममिति बिग्रेर पासपोर्ट आए के छ सच्याउने प्रावधान जानकारी पाऊँ भन्नुभएको छ खड्का कान्छा साथीले। खड्का कान्छाजी, एम्बेसीमा सम्पर्क राख्नु होला। एम्बेसीको राजधानी शाखामा आएर सम्पर्क गर्नु होला यसको लागि। अहिले टिकटको रेट कति छ भन्नुभएको छ। 14-1500 को हाराहारीमा 14-1500 रिङ्गेटको हाराहारीमा टिकट पाइने गरेको छ। सञ्जय शाह भन्ने साथीले लेख्नु भएको छ, सेटिङबाट जान मिल्दैन सर भन्नुभएको छ। यो सेटिङ भन्ने शब्द आफैमा अवैधानिक र गैर कानुनी शब्द हो। यस्तो शब्दसँग
हामी त्यति इन्टरटेन गर्दैनौँ र यस्तो पछि नलाग्न म यहाँहरूलाई अनुरोध गर्दछु। सन्तोष थापा भन्ने साथीले सर हामीलाई कम्पनीले क्वारेन्टाइनमा राखेको छ 42 जनामा पोजिटिभ भएर भन्नुभयो। सन्तोषजी यहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। विश्वव्यापी महामारी जुन कोरोना महामारी छ यसले कुनै न कुनै दिन सबैलाई एकपटक छुने नै देखिन्छ। यहाँहरूलाई पनि अब पोजिटिभ देखिएछ, मलाई लाग्छ यहाँहरूको अवस्था ठिकै होला। कम्पनीले ट्रिटमेन्टको व्यवस्था पनि गरेको छ कि छैन त्यो जानकारी गराउनु होला र सुरक्षित रहनु होला। सुरक्षित रूपमा रह्यो भने यो रोग आफै पनि निको भएर जाने हुँदा यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। इलिगल जान पाउँछ कि पाउँदैन भन्नुभएको छ। इलिगल जान पाउन या त यहाँको सरकारले इलिगललाई त्यही अनुसारको व्यवस्था ल्याउनु पर्छ, त्यो अहिलेसम्म क्लियर भएको छैन। रिहायरिङको मात्रै व्यवस्था छ। अर्को चाहिँ यहाँको इमिग्रेसन खुलेपछि यहाँले इमिग्रेसनमा गएर सरेन्डर गरेर आफ्ना कागजहरू बनाएर र यहाँको सरकारको नियमअनुसार आवश्यक कम्पाउन्ड तिरेर जान पाउनुहुन्छ। ग्याल्दुङ घले भन्ने साथीले कमेन्ट गर्नुभएको छ नेपालीहरू अलिक ठुलो पोस्टमा भयो भने कता हरायो, पढ्दा पढ्दै पो हराइसक्यो त। कुकुरलाई जस्तो व्यवहार गर्छ भनेर त्यही भावमा लेख्नु भएको छ। यहाँलाई कसले त्यस्तो व्यवहार गर्यो? त्यस्तो व्यवहार कसैले कसैलाई पनि गर्नु हुँदैन, चाहे सानो पोस्टको होस् चाहे ठुलो पोस्टको होस्। हामी मान्छे हौँ, एउटा मान्छेले अर्को मान्छेलाई जहिले पनि मानवीय व्यवहार गर्नुपर्छ र मानवीय भावले हेर्नुपर्छ। सिसिएमसी फर्म कहाँबाट भर्ने भन्नुभएको छ। यो चाहिँ यहाँहरूले हामीले हाम्रो राजदूतावासको फेसबुक पेजमा पनि सिसिएमसीको लिङ्क राखिदिएका छौँ। त्यही लिङ्कमा जानुभयो भने फर्म डाउनलोड हुन्छ र यहाँहरूले अनलाइनको माध्यमबाट भरेर सबमिट गर्न सक्नुहुन्छ। टिकट फिर्ता हुन्छ कि हुँदैन सर भन्नुभएको छ लालबहादुर तामाङले। कुन प्रसङ्गमा फिर्ता हुन्छ हुँदैन भन्नुभएको हो? टिकट लिइसक्नु भएको भने यसलाई रिसेड्युल गर्न पाइन्छ, तर अब त्यो एयरलाइन्स कम्पनीको नियमअनुसार हुने हुँदा एयरलाइन्स कम्पनीमा नै यो कुरा बुझ्न म अनुरोध गर्दछु। र पेल्याङ साउदेन लिम्बो साथीले मेरो भिसा लाउँछु भन्दै अल्मलाएर राखेको छ, कम्पनीले के गर्ने होला भन्नुभएको छ। लिम्बोजी एकचोटि दूतावासमा सम्पर्क राख्नु होला। कुन कम्पनीले त्यस्तो गराएको हामी कम्पनीसँग कुरा गर्छौँ र के कारणले तपाईँको भिसा लाग्न सकेको छैन त्यसको जानकारी गराएर कम्पनीलाई यथाशीघ्र भिसा लगाउन अथवा नेपाल पठाउनु पर्ने भने नेपाल पठाउनको लागि हामी कम्पनीलाई दबाब दिन्छौँ। सर चेकआउट मेमो भनेको के हो भन्नुभएको छ एकजना साथीले। यहाँहरूलाई मलेसियाबाट नेपाल जानको लागि इमिग्रेसन पार गर्ने एउटा अनुमति पत्र हो जुन यहाँको सरकारले दिन्छ र यहाँको सरकारले बहिर्गमन अनुमति पत्र दिएपछि मात्रै यहाँहरू नेपाल जान सक्नुहुन्छ। ल सरस्वती यहाँहरूका मैले कमेन्टहरू हेरेँ र हामी पछि पनि हेर्छौँ र महत्त्वपूर्ण कमेन्टलाई हामीले बुँदागत रूपमा टिपेर त्यसको सम्बोधन गर्ने प्रयास पनि गर्छौँ। र साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मलेसिया सरकारले लकडाउन गरेको छ अहिले डिसेम्बर 6 सम्म
यसको छुट्टै एसओपी बनाएको छ। यहाँहरू सबैलाई एसओपीको पालना गर्नु हुन अनुरोध गर्दछु। यहाँहरू घरबाट अथवा आफ्नो कम्पनीबाट बाहिर हिँड्दा जहिले पनि मास्कको प्रयोग अनिवार्य रूपमा गर्न अनुरोध गर्दछु, किनकि धेरै साथीहरूले मास्क नलगाएको कारणले फाइन तिर्नु पर्यो भन्ने गुनासाहरू आइरहेका छन्। त्यस्तो गुनासो सुन्न अबका दिनमा पक्कै नपरोस् भन्ने म शुभेच्छा गर्न चाहन्छु। र यहाँहरू ग्रुपमा नहिँडिदिनु होला र विशेष काम नपरिकन यात्रा पनि नगरिदिनु होला, किनकि अहिले एक राज्यबाट अर्को राज्यमा जान मनाइ गरिएको छ कोभिडको कारणले। मलेसियामा पहिलाभन्दा बिस्तारै कोभिडका केसहरू बढ्दैछन्। यहाँहरू आफै पनि कोभिडको कतिपय साथीहरू सङ्क्रमित भएका छौँ भन्ने पनि हामीलाई जानकारी गराउनु भएको छ। साथीहरूलाई सावधानी रूपमा रहन र यहाँहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु, किनकि यो विश्वव्यापी महामारी हो। यहाँहरू आफैले सावधानीका उपायहरू अपनाएर आफू सुरक्षित रहनुहुनेछ भन्ने हामी विश्वस्त छौँ। र त्यसबाहेक मलेसियामा रहँदा मैले पटक पटक भन्ने गरेको छु, जुन देशमा रहन्छ त्यो देशको कानुनको अनिवार्य रूपमा पालना गर्नुपर्ने हुन्छ। र यहाँको कानुनको उल्लङ्घन गरियो भने यहाँकै कानुनअनुसार सजाय भोग्न तयार पनि रहनुपर्छ। र मैले पटक पटक साथीहरूलाई भन्ने गर्छु, यहाँहरू वैदेशिक रोजगारीका लागि घर परिवार इष्टमित्र आफन्त र देश छाडेर आउनुभएको छ। यहाँहरूका केही सपनाहरू छन्, केही योजनाहरू छन्, केही लक्ष्यहरू छन्। ती सपना योजना र लक्ष्यहरू यहाँको परिवारसँग, यहाँको बुवाआमासँग, यहाँको छोराछोरीसँग र यहाँको श्रीमतीसँग जोडिएका छन्। र ती लक्ष्य योजना अनुरूप आफूलाई ढालेर आफ्नो जिम्मेवारी, आफ्नो ड्युटीप्रति जिम्मेवार र वफादार भएर भूमिका निर्वाह गर्नुहुनेछ। र यहाँहरूले आम्दानी गरेको हिस्सा वैधानिक माध्यमबाट देशमा आफ्नो परिवारलाई पठाउनुहुनेछ र आफ्नो खर्चलाई सन्तुलित बनाउने, मितव्ययी बन्ने, अनुशासित बन्ने, संयमित बन्ने र असल व्यवहार गरेमा कहीँ पनि कुनै पनि मान्छेले दुःख पाउँदैन। धेरैजसो साथीहरू जो विभिन्न अप्ठ्यारोमा पर्नु भएको हुन्छ, उहाँले कहीँ न कहीँ कानुनको उल्लङ्घन गर्नुभएको हुन्छ, कहीँ यहाँहरूले व्यवहारको, कहीँ आचरणको उल्लङ्घन गर्नुभएको हुन्छ र त्यसरी दुःख पाएको अवस्था देखिन्छ। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यहाँका सबै कम्पनीहरूले नेपालीहरू असाध्यै मेहनती छन्, इमान्दार छन्, इमान्दारपूर्वक काम गर्छन् भनेर यहाँहरूको प्रशंसा पनि गर्दा हामीलाई गौरव लाग्छ। र सँगसँगै विभिन्न कम्पनीबाट हामीले सुन्ने गर्छौँ, नेपालीहरू सबै ठिक छ, तर अलिकति पकेटमा पैसा भयो भने विभिन्न विलासी काममा खर्च गर्ने र त्यसपछि कम्पनीबाट बाहिरिन पुगे भने यसै गरी विभिन्न विलासी काममा खर्च गर्ने र विभिन्न समस्याहरू ल्याउने पनि गर्छन् भन्ने र पनि गुनासो आउन गरेको छ। मलाई आशा छ आगामी दिनमा हामीले यस्ता गुनासाहरू सुन्नुपर्ने छैन। र हामी विदेशमा छौँ, हामीलाई एकले अर्काको सहायता चाहिन्छ, एकले अर्काको सहयोग गर्नुपर्ने हुन्छ र मानवीय व्यवहार देखाएर मात्रै हामी यहाँ रहन सक्छौँ, बाँच्न सक्छौँ, आफ्ना काम गर्न सक्छौँ। यसको लागि विभिन्न सङ्घ संस्थाहरू क्रियाशील हुनुहुन्छ र ती सङ्घ संस्थाहरूले दूतावाससँग विभिन्न समयमा समन्वय गरेर काम गर्दै पनि आउनुभएको छ। र आगामी दिनमा पनि विभिन्न सङ्घ संस्थाहरूले वैदेशिक रोजगारीमा आएका साथीहरूको हित र कल्याणको लागि गरेको सहयोग र सदाशयताका लागि नेपाली राजदूतावास मलेसिया हार्दिक आभार व्यक्त गर्दछ। र आगामी दिनमा पनि दूतावाससँग विभिन्न सङ्घ संस्थाहरूले हातेमालो गर्दै काम गर्नुहुनेछ भने म अपेक्षा राख्न चाहन्छु। र साथीहरूलाई म अब अन्त्यमा यहाँहरूलाई स्वस्थ रहनुहोला अनि सुरक्षित भोजन, आहार विहार र बानी व्यवहारमा चाहिँ ख्याल गर्नुहोला र आफ्नो स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्यमा ख्याल गरेर आफ्नो नियमित ड्युटी जाने कुराहरू, नियमित क्रियाकलापहरू सञ्चालन गर्ने कुराहरू, यी कुराहरूमा ध्यान दिनुहोला। र अहिले सबैको घर परिवारसँग सम्पर्क हुने माध्यम सजिलो भएको छ। दिनदिनै हुन्छ अथवा एक दिन बिराएर हुन्छ, घर परिवारसँग सम्पर्क राख्नुहोला। घर परिवारसँगलाई पनि आफू टाढा नभएको अनुभूति गराउनुहोला र पारिवारिक र सामाजिक मर्यादा कायम राखेर विदेशमा रहनुहोला। र अप्ठ्यारो परेमा हामी दूतावास छौँ, हामीले गर्न सक्ने सहयोगमा कुनै कन्जुसाइ नराखी हामी हरदम तयार छौँ भन्दै यो हप्ताको नियमित साप्ताहिक फेसबुक कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।